म अब कमला बहिनीलाई एकचोटि कल गर्न चाहन्छु कि यो वास्तविकता कुरा म बुझ्न चाहन्छु किनकि म बहिनीसँग धेरैचोटि प्रोग्राममा पनि थिएँ र मैले धेरै पनि सपोर्ट गरेको थिएँ पहिले बहिनीले पहिला पनि र हरेक कार्यक्रममा म सपोर्ट गरिरहेको थिएँ यही भाइरल नै छ एउटा गीत एउटा लाइभ दोहोरी होइन जो सानी नानी कमला घिमिरेले गाउनु भएको तपाईँ त गायन क्षेत्रमै संलग्न हुनुहुन्छ थुप्रै पटक भेट पनि सरसँग भएको छ होला जस्तो लाग्छ मलाई होइन के रहेछ सर यो विवाद भएको अब सर्जकले गीत गाउने नहुने स्थिति बनेको कि तानो है बेलुकी पानी पिएर घुम्न जाम तलतिर 10 लाख लिएर सर्वप्रथम त म हजुर सबै यो राष्ट्रिय मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र किन यस्तो कुराहरू आउँछ मिडियामा अथवा सामाजिक सञ्जालमा अथवा हाम्रो समाजमा भन्दाखेरि मलाई एकदम दुःख लाग्छ किनभने हाम्रो नेपालमा चाहिँ के छ भने कलाकारहरूलाई चाहिँ अगाडि बढ्न लाग्यो अरू जुनै क्षेत्रमा पनि भनौँ अरू विशेष गरी त कलाकारमा कसैले कसैलाई पनि सपोर्ट चाहिँ गर्ने होइन उसलाई चाहिँ गिराउने काम गरिदिन्छ क्या होइन जे तपाईँ विगत देखिहाल्नुभयो पलजीकै देख्नुभयो तपाईँको सन्दीपजीकै देख्नुभयो अझ लुकेर बसेका कति घटनाहरू त यी छँदैछन् कलाकारलाई लागेको घटनाहरू त कति छन् त्यो मसँग मलाई पनि थाहा छ क्या त्यो कुराहरू र यही नानीको कमला नानी त मसँग धेरैचोटि चाहिँ हामी एउटै प्रोग्राममा चाहिँ भेटेका छौँ र नानीको चाहिँ त्यो उनको त्यो क्षमता क्या त्यो गाउने शैलीदेखि लिएर टुक्कादेखि लिएर सबै कुरा अन द स्पट नै उहाँले क्रिएट गर्ने क्या त्यो कारणले गर्दा नानी एकदम मलाई कमला नानी चाहिँ एकदम मनपर्ने गायिकामा अब हेर्नु नि तपाईँ कति ठुल्ठुला कलाकारहरू जति पनि गायक दाईहरू दिदीहरू हुन्छ सबैजनालाई चाहिँ टक्कर दिने क्या अब यो नानीको यो विषयमा चाहिँ अब यो कुरा गर्दा चाहिँ मलाई अब जतिजना चाहिँ कमजोर बेसी ल्याउनु भएको छ जतिजना चाहिँ विरोध गर्नु भएको छ मलाई एकदम दुःख लागेको छ किनभने हामी चाहिँ नानीहरूलाई अथवा सानो बच्चाहरूलाई चाहिँ कलाकार बच्चाहरूलाई त हामी सपोर्ट गर्ने हो नि त होइन अगाडि बढ्नको लागि झन् माया गर्ने हो यो माया नगरेर चाहिँ अब झन् यही विरुद्धमा चाहिँ कुराहरू ल्याउने अब सामाजिक सञ्जालमा आएर यस्तो गऱ्यो उस्तो गऱ्यो यो नानीको काम छ अरे यो गीत हटाउनु पर्छ भने जुन सामाजिक सञ्जाल आइराख्दा चाहिँ म यो विषयमा चाहिँ घोर भर्सना गर्न चाहन्छु र यसको विरुद्धमा चाहिँ म छु किनभने नानीलाई हामी सपोर्ट गर्नुपर्छ माया गर्नुपर्छ जस्तो होइन उहाँले नाबालिगको कुरा उठाउँदै गर्दा उहाँ आफू पनि स्वयं नाबालिग नै हुनुहुन्छ होइन तर समाजमा त अपाच्य भयो यसले चाहिँ अराजकता फैलाउँछ समाजलाई धमिलो बनाउँछ भन्ने पनि त छ नि एक थरीको मान्छेको मुद्दा पऱ्यो र यो विषयमा होइन नि मुद्दा चलेको हो र होइन नि सरकारमा सरकारको नीति नियम सरकारको जुन छ नि सञ्चार मन्त्रालयकोमा यो माफ पर्छ र यो माफ गर्नु पर्दैन नि किनभने 10 लाखको कुरा आयो त्यो एउटा सम्मानित अदालतले गरेको निर्णयलाई चाहिँ त्यसलाई चाहिँ ठुलो पहाड बनाइदिनु भयो त्यो कुरालाई चाहिँ हामी एउटा कलाकार भएको हैसियतले म के भन्न चाहन्छु नि यसलाई ठुलो बनाउनु पर्ने कुनै जरुरत छैन हेर्नु है किनभने म पनि भोलि मैले पनि एउटा ल सपोज मानव एउटा मेरो गाना आउँछ खट्टा हान्दिन्छु भन्ने गाना आउँदैछ सपोज अब त्यही विषयलाई ठुलो पहाड बनाउनु पर्छ भन्ने पनि छैन अथवा म त्यो विषयमा अथवा 10 लाखको विषय नहोला 20 लाखको विषय नहोला त्यसलाई चाहिँ ठुलो पाहाडै बनाउनुपर्छ भन्ने चाहिँ लाग्दैन क्या मलाई किनभने हामीले चाहिँ माया गर्ने हो नि त कलाकारहरूले माया गर्ने तपाईँहरू सबैजनाले माया गर्ने हो नि त यदि माया नै नगर्ने हो भने त अब त्यो बहिनी हेर्नु डिप्रेसनमा गइसक्यो उसले आफ्नै इन्टरभ्यूमा भनेको छिन् मलाई कहीँबाट कुनै कुरा कमेन्टहरू आयो भने म रुन्छु रातभरि भनेको छु म त्यो हेरिरहेको छु बहिनी अनि मलाई त्यो स्थितिमा पुगिसकिनँ अहिले नै त्यही उसले चाहिँ भनेको मिडियामा भन्छ पुगेको त होला नि होइन किनभने बाहिरबाट हरेक कुराको कन्ट्रोभर्सी आउँदा त्यही कुरालाई चाहिँ एउटा गीत हटाउनुपर्छ यो के गएको अराजकता भयो बच्चाले यस्तो गीत गाउने भनेर जुन कुराहरू आएन उनलाई त पीडामा त छिन् नि नानी र अब एउटा इन्टरभ्यू फेरि हेरेँ मैले उहाँको मलाई जसले जेसी भन्नु गीत हट्दैन म फेरि आफ्नै तरिकाले हिँड्छु भने पनि भनेको छु नानीले हो हामी सपोर्ट गर्नुपर्छ किनभने भोलि कुनै एउटा उनी भनेको त छिनको छिनमै क्रेडिट गर्ने क्या जस्तो उखान टुका अथवा भनौँ लौदरीले इमिडिएटली नै फर्काइदिन्छ क्या त्यति राम्रो कलाकार होइन त्यति राम्रो बहिनी अब त्यति राम्रो क्षमतावान भएको बहिनीलाई सबैजनाले साथ सपोर्ट गर्नुपर्छ भन्छ मेरो माग हो मेरो अब अनि जस्तो तपाईँले जुन 10 लाखको कुरा छ त्यो 10 लाख प्रकरण चाहिँ अभिनेता पल शाह केससँग पनि सम्बन्धित छ भनेर भन्छन् अब होला नहोला त्यो आफ्नो ठाउँमा रह्यो पाटो होइन तपाईँले पनि त्यो विषयमा आवाज उठाइराख्नु भएको छ बोलिराख्नु भएको छ कयौँ पटक पलजीलाई भेट्न पनि जानुभयो त्यहाँ जो एकजना पीडित भनिएकी व्यक्ति हुनुहुन्थ्यो उहाँको मानहानि हुने हिसाबले चाहिँ कमला बहिनीबाट चाहिँ यो शब्द बोल्न लगाइयो भन्ने पनि छ कसले भने मानहानि कसरी मानहानि भयो भने न उनको नाम लिएको छ न उनलाई इङ्गित गरेको छ न त्यो त इमिडिएटली आएको टुक्का हो क्या उसले त्यो ठाउँमा 20 लाख नै भन्छ लेखेको टुक्का बोल्न लगाएको हो पढ्न लगाएको हो गाउन लगाएको भन्छ नि त त्यो प्रुफ ल्याउनु पर्यो नि त को मान्छेले भन्यो प्रुफ ल्याउनु पऱ्यो क्या त्यो तपाईँको जे पाए त्यो भनौँ सपोज मानौँ न ए उनलाई नै को मान्छेले भनेको त्यो मान्छे आउनु पऱ्यो अगाडि अथवा तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नु पऱ्यो तर त्यो होइन कि त्यसमा नजाउँ त्यो गानाहरू गाउँदा अथवा तपाईँको लौदरीमा त्यो कुराहरू आउँदा भोलि मैले पनि ल 10 लाख आउँदैछ है मेरो
business ma atau mali 10 lakh din padicha mero project ko 10 lakh chha bhanera mali bhanu aba teslai chha aba tapai ko thulo banaunu bhayena ta sanu kura lai thulo banaunu bhayena ta kasari manchhele chha kina yela birodh gariraheko tapai lai chha ke lagya ta तपाईले यसलाई सामान्य रूपमा लिनुभएको छ एउटा लाइभ दोहोरी गाउने कलाकारले गायो भन्नुभएको छ हुन त हामीलाई देख्दा पनि त्यही हो अब कलाकारले कलाकार स्वतन्त्र हुन्छन् हैन हजुर अझ विशेष लाइभ दोहोरीमा त क्षणको क्षण नै आउने जवाफको त्यसलाई प्रतिवाद गर्नु पर्यो भन्ने नै हुन्छ हजुर तर मान्छेले फेरि विरोध गरिराख्या छन् यति सानी नाबालिगबाट चाहिँ गाउन लगाइयो हैन कसैको अपमान गर्न लगाइयो समाजमा अराजक फैलाउन लगायो सबैले भने भन्ने पनि त छ नि त सबैले भनेको छ केही व्यक्तिहरुले भन्नुभएको छ मिडियामा आएर भन्नुभएको छ कि सामाजिक सञ्जालमा आएर भन्नुभएको छ हजुरकै मिडियाले पनि भनेको सुनेको छु मैले देखेको छु र के भन्न चाहन्छु हामी विरोध चाहिँ गर्ने हैन के हामी त झन् भोलि ल त्यही उदाहरणको लागि म उहाँकै बच्चाहरुलाई त्यस्तै उहाँले त्यस्तै गीत गाउनु होला रे उहाँ पनि एउटा कलाकारमा लागेर एकदमै भोलि भन्नु उहाँ चाहिँ एउटा कलाकार फिल्ममा चाहिँ अगाडि बढ्नु होला उहाँलाई हामीले झन् सपोर्ट गर्नुपर्छ नि यस्तोमा विरोध गरेर यसलाई चाहिँ त्यही त विरोध चाहिँ किन गरिराखेको त मान्छेले तपाईँलाई लागेको कुरा चाहिँ के रहेछ मलाई जहाँसम्म लाग्यो त्यो जुन नवलपुरबाट जुन फैसला भएको थियो हाम्रो पोलिटिकल केसमा जुन नाबालिकाले तपाईँको दुई ठाउँमा निवेदन दिइरहेको थियो त्यहाँबाट फैसला भयो नि त होइन त्यो फैसला हुँदाखेरि चाहिँ सम्मानित अदालतका श्रीमानले 10 लाख पीडित पक्षलाई दिने र 25 हजार चाहिँ सरकारलाई धरोहर दिने चार दिवस जुन सुनाउनु फैसला गर्नुभयो त्यही विषयलाई चाहिँ उहाँहरूले अब यो गीत आइरहँदा नानीको यो गीत आइरहँदा अब यसलाई चाहिँ यो किन यस्तो गाइस अथवा किन यस्तो ल्याएको यसलाई हटाउनु पर्छ भन्ने चाहिँ त्यो विवाद हो आएको होला जस्तो लाग्छ मलाई चाहिँ अब यसलाई त आउनु पर्छ जस्तो लाग्छ पल्जीको पक्षका व्यक्तिहरूले त्यो गीत गाउन लगाएको भन्ने पनि छ त्यस्तो हो तपाईँलाई लाग्छ तपाईँ त नजिकै हुनुहुन्छ क्यारे म हेर्नु म हजुरलाई म आज यो तपाईँको यो मिडियाबाट के भन्न चाहन्छु भने पलजीलेको परिवारले अथवा पलजीले त्यस्तो भनेको छ भने म यो यो कानै काटेर हिँड्छु किन मैले सामाजिक सञ्जाल आएर मैले बोल्दाखेरि त मलाई नबोल्नु बरु सपोर्ट भित्र गर्नुपर्छ सपोर्ट गर्ने भनेर उहाँले जुन भनिरहँदा त्यस्तो भन्ने व्यक्तिले आज त्यो उहाँले नै त्यस्तो गर्नु भने त म चाहिँ कुनै पनि यो कुनै हालतमा मान्ने यो त हुँदै हुँदैन झुटो प्रचार भइरहेको छ पार्टीले अथवा कुनै भिक्टिमहरूले चाहिँ अब यसलाई चाहिँ द्वन्द मचाएर अब भनौँ न जस्तै अब फैसला भइसक्यो नि त अब फेरि यसलाई चाहिँ होइन मैले भने हजुरको मिडियाले भने चाहिँ 10-12 दिन 12 वर्ष जेल हाल्न खोजेको छ पलजीलाई हो यसलाई चाहिँ अब ठुलो कन्ट्रोभर्सी ल्याएर चाहिँ अब फेरि कुनै न कुनै हतबाट चाहिँ कताबाट चाहिँ अझ जेल लान सकिन्छ कि त्यो त्यो पोइन्ट अफ भ्यू पनि छ सम्भावना यस त्यही त जस्तो लाग्यो मलाई प्लिज है तपाईँहरू यदि त्यस्तो छ भने प्लिज अगाडि नबढ्नु होला भोलि तपाईँको यो कुराहरू आयो नि तपाईँकै यही सामाजिक सञ्जालबाट तपाईँहरूको कुरा म क्लास गर्नेछु सिधै पोलिटिकल विषयमा चाहिँ म अरू तपाईँको इन्टरनेट के कुरा होला अथवा के होला तपाईँले के खाइरहनु भएको छ कता जानु भएको छ के छ मलाई त्यो मतलब भएन त्यो सरकार पनि भएन र एउटा कलाकारले उदाउँदै गरेको कलाकार आज एकदम राष्ट्रिय कलाकारलाई चाहिँ जुन सम्मानित र सबैले सरकारले सुधो सम्मान गरेको व्यक्ति कृष्ण कडेलको दाई इन्द्रेणी जस्तो व्यक्ति त्यो जुन संस्थाले सम्मान गरेको व्यक्ति आज आम नेपाली जनताले मन पराएको व्यक्तिलाई चाहिँ यसरी लालसना लगाउने यसरी चाहिँ ए उठाए यसकै विरुद्धमा चाहिँ गीत गाउनु लायो भनेर जुन अपाच्य शब्दहरू जुन उहाँहरूको विरुद्धमा आएको छ यसलाई चाहिँ एकदमै दुःख लाग्छ यसरी म भोट भर्षण गर्न जान्छु सबैले सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो तपाईँ भेट्न जानुहुन्छ हो नि त अब जान्छु किन नजानु जानु पर्यो अब यस्तो यदि मुद्दा अब चल्ने भयो अथवा उनलाई चाहिँ अब भनौँ न हनी ट्यापमै पार्ने कोसिस गरियो भने चाहिँ मैले सपोर्ट त गर्छु नि म नानीले गर्छु नि अब मेरो बहिनी हो किनभने हामी कलाकार एउटा कलाकारले कलाकारलाई माया गर्नुपर्छ मैले भने सपोर्ट गर्छु म किनभने हामीसँगै पनि प्रोग्राममा भेटेको र म उहाँलाई मात्रै होइन सम्पूर्ण बाल कलाकारहरूलाई चाहिँ भोलि माथि जानको लागि चाहिँ मैले हरेक ठाउँमा चाहिँ सपोर्ट गर्छु कमला घिमिरेको दोहोरी तपाईँलाई कस्तो लाग्छ होइन कतिको हेर्नुहुन्छ कतिको पारखी हो तपाईँ म यस्तो सबै विधा यो लौदोरी भनेको पनि एउटा विधा हो सबै विधाका गानाहरूलाई चाहिँ म मन पराउँछु सुन्छु गाउँछु होइन मैले गाएको पनि छु कति लौदोरी गानाहरू पनि गाउँछु तर अरू सिङ्गरहरूको गाइरहेको छु मैले आफै चाहिँ एउटा निकालेको छैन सबै विधाका गानाहरूलाई लौदोरीलाई चाहिँ सबैजनाले मन पराउँछ किनभने एउटा लौदोरी भनेको चाहिँ हाम्रो नेपाली कल्चरमा झल्किने गानाहरू र त्यसलाई चाहिँ हाम्रो नेपाली मौलिक संस्कृतिलाई चाहिँ झल्किने बाजाहरू बजाएर र चाहिँ निकालेको गानाहरू हुन्छ त्यसलाई चाहिँ म एकदमै मन पराउँछु राम्रो नै लाग्छ जस्तो थोरै अब यो कुरा गर्दै गर्दाखेरि पल्साको केस चाहिँ कसरी अगाडि बढिराखेको छ सरले पाएको पछि हजुरकै यही मिडियाबाट भनेको छु पलजीको जुन मङ्सिरको 25 गते पेसी थियो कारणवश हाम्रै वकिलबाट चाहिँ पलजीको वकिलबाट सडेको कारणले हजुरको पुसको 11 गते अब तय नै भइसकेको छ तपाईँको वेबसाइट प्लान पनि हेर्न सक्नुहुन्छ हाम्रो अदालतको अब हेरौँ यस अब तपाईँको पुसको 11 गते निर्णय 11 गते के सम्भावना छ आज त्यो अन्तर्वार्ता गर्दै गर्दा चाहिँ सहजन जस्तो लाग्छ नसरोस् पनि होइन फैसला हुन्छ त्यहाँबाट अन्तर्वार्ता गर्दै गर्दा आज 7 गते होइन 11 गतिको पिसी चढेर अन्तिम फैसला आउने सम्भावना छ कस्तो फैसला होला त सर मैले भने राम्रो पोजिटिभ फैसला आउँछ किनभने उहाँको नकारात्मक
फैसला आउँछ भन्ने म कुनै पनि म उमा छैन सकारात्मक राम्रै पोजिटिभ नै फैसला आउँछ भन्ने म पुरा विश्वास गर्छु हस समयको लागि आभार व्यक्त गरे र अन्त्यमा जसले तपाईको आवाज सुनिराख्नु भएको छ भिडियो हेरिराख्नु भएको छ थुप्रै मिडियाबाट तपाईको आवाज सुनिराख्नु भएको छ सबैजनालाई के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपालमा जति पनि घटनाहरू घटिराख्दा जति पनि कुराहरू आइराख्दा जति पनि कुराहरूलाई चाहिँ कन्भर्सेसनमा ल्याउँदाखेरि चाहिँ कसैले कसैलाई पनि इन्किट गर्नुभन्दा पनि सब साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु किनभने हामीले नै परिवर्तन गर्ने हामीले नै जनचेतनाको कार्यक्रम गर्दै अगाडि बढ्दै साथ सपोर्ट गर्दै कलाकार होस् चाहे तपाईँ खेलाडी होस् चाहे तपाईँ राजनीतिक होस् हरेक आबद्ध हरेक सशस्त्रमा रहेका आबद्ध भएका मान्छेहरूले सबैजना सपोर्टिभ भएर पोजिटिभ हिसाबको चाहिँ पोजिटिभ तरिकाले चाहिँ काम गरेर अगाडि बढ्नको लागि हरेक सशस्त्रता दिनले सबैजना चाहिँ म आग्रह गर्न चाहन्छु किनभने आखिर एक दिन मरेर जाने जिन्दगी हो सबैजनाले चाहिँ एउटा राम्रो भएर चाहिँ राम्रो काम गरेर अगाडि बढ्नको लागि सबै सशस्त्रदेखि लिएर पत्रकार साथीभाइदेखि लिएर हरेक राजनीतिज्ञहरूदेखि लिएर हरेक कलाकारहरू खेलाडीहरूलाई चाहिँ सबैजना चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ बस्दिनको लागि र मैले यो भनेको कुराहरूलाई चाहिँ अब अन्यथा नलिकन मैले बोलेको कुराहरूलाई चाहिँ अन्यथा नमानिकन मैले सक्दो तपाईँहरूलाई जहाँ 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 जुनै ठाउँ पनि सपोर्ट गर्ने बाचाको साथ सबैजना चाहिँ राम्रोसँग चाहिँ अगाडि बढिदिएर अगाडि हिँड्दिनु म अब कमला बहिनीलाई एकचोटि कल गर्न चाहन्छु के हो वास्तविकता कुरा म बुझ्न चाहन्छु किनभने म बहिनीसँग धेरैचोटि प्रोग्राममा पनि थिएँ र मैले धेरै पनि सपोर्ट गरेको थिएँ पहिले बहिनीले पहिला पनि र हरेक कार्यक्रममा मैले सपोर्ट गरिरहेको थिएँ पछिल्लो समय चाहिँ तपाईँको कुराकानी चाहिँ भएको छ कि छैन यो जुन काण्ड आयो भएको थियो अनि अब नानी पनि बिचमा हराइन् नि त किनभने मिडियामा अथवा तपाईँको गानाहरूले उठेन सायद बिजी छिन् होला सायद कतै इन्टरभ्यूमा छिन् कि उठेन फेरि एकचोटि ट्राई गरौँ उहाँको फोन उठिहाल्यो भने तपाईँले जुन कुरा भनिराख्नु भएको छ अलिकति उहाँ डिप्रेसनमा गएको भने विगत समयदेखि नै मैले हरेक कलाकारहरूलाई माया गरेको छु होइन अब मभन्दा अग्रज दाईहरूलाई पनि गरेको छु दाईहरूको तपाईँहरू भोलि इन्टरभ्यू लिँदा पनि थाहा पाइहाल्नुहुन्छ र मैले बालबच्चा बाल बालिकाहरूको जुन जति पनि कलाकार हुन्छ उहाँलाई पनि मैले भित्री रूपमा सहयोग गरिरहेको छु अब नानी त झन् अब एकदम माइडियरै हुन्छ अब जति बेला पनि जस्तो गाना पनि क्रिएटिभ गर्न सक्ने होइन लोकदोरीको टुक्का फर्काउँछ नि फोन लागिरहेको छ उठेन सायद अब बिजी हुन्छ होला कल ब्याक चाहिँ गर्छु सायद ठिक छ फेरि कल ब्याक भइसकेपछि हामी तपाईँसँग फेरि थप जोड्यौँला पछिल्लो अपडेटहरू फेरि लिउँला हजुर हस् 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 कुरालाई अगाडि बढाउँ हजुर